होला इट्स मी अर्पण धेरै पछि भ्लग हिजोको भ्लग लिँदाको कस्तो लाग्यो है त्यो पनि भन्दैन होला। अब यहाँ सिधै खाना पकाउनु मम्मी हुनु है खाना पकाउनु पर्यो। चिया चाहिँ आज खाइएन त्यत्तिकै भयो दुध ल्याउनु गइएन बाहिरको बुझ कि त पानी पानी बुझ्छ त आज यहाँ सुतेको आँखा खोलेर कस्तो भइरह सिधै पङ्खाको मुन्तिर भयो नि त त्यही भएर बाख्रा पखा डोर्दै आयो। अहिले चाहिँ मम्मी अझै आउनु भएको छैन नि त कुलैनमा गएर कुलाइन के कुलो खन्नीमा बाख्रा कराएको कराइछ उहाँबाट लिनाइछ भनेर यसलाई भात पक्सिङ लानु पऱ्यो। तैँले भात पक्सिङ यसले भात पक्सिन्छ म चाहिँ बाख्रा साह्रो डोल्नु पऱ्यो। बाख्रा त नि बाख्रा हेर्नु गर्दै कसरी लिइरहेको नि ऊ त कुना अर्को बाँधियो। अब यसलाई यस्तो राखिदिएपछि यिनीहरू घाम हुन्न नि त ढोका खोलिदिएपछि बाँधेर त केही फरक परेन। आउनु घरै आउनु त्यहीँ बसिरहेको ल बस बाई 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 ए पानी हाल्न बेसी त यिनीहरूले त खाने होला नि त पानी दबाएरै खाने होला अर्को तान्ने त्यसले खानै मिल्दैन त्यसलाई चाहिँ मैले छुट्टै बाँधिदिएछु यार यति लामो गराइदिनु पऱ्यो नि त नछिटै हान्दिने छिटिसम्म यस्तो गराएर ए कति बित्ति घाम भएको फेरि यहाँभित्र नछिटै यो चाहिँ यस्तो फोरी चाहिँ छिर्दिहाल्छ फ्याट भएर म यसो बस्दा यस्तो खुसी नै राखेको यिनीहरूलाई झन् कस्तो त हामी झन् आइरहनु भएको छैन यहाँबाट गर्न नसक्ला माथि राख्नु हात धुने त्यसपछि चलिहाल्नु हात त धुनु पर्ने गाई त्यसले खाना पक्सिकन मम्मी आइसक्नु भयो खाना पक्सिकन अनि हुन्छ मम्मी त त्यहीँ हुन्छ नि त यहाँ चाहिँ पानी पकेर लास्ट ल्याइदिएर पक्सिस खाना ओइ मम्मीलाई नुन ला चाक त नुन चाख्नु पर्यो नि त बहुत घाम भयो कस्तो बाहिर आज चाहिँ आइफोन किनेको आइफोन मेरो होइन आन्टीको केटा हो कस्तो हुँदो रहेछ भनेर सोधिदिएको है खासै नरमाइलो फिल आउँदो रहेछ अरूको खालै लाग्दैन है त्यही पनि राम्रै रहेछ है आइफोन फेरि पनि छ सेकेन्ड टाइम आइफोन ओखो हेलो कस्तो केटा के छ राम्रो देखेको थियो कि आइफोन सोध्दा चाहिँ हामीले पनि किनौँला पछि बाँधै प्र्याक्टिस गरिरहेको गाइज कस्तो चाहिँ रहेछ भनेर। हेलो गाइज के छ कसो छ सबैजना सुनिदिनुहुन्छ होला फेरि के कसो छ क्वालिटी हेर्नु है ए केटा कस्तो आइरहेछ खिचिँदो रहेछ क्या म यहाँ नै हो यहाँबाट ए यो मेरो आइफोन फेरि अलि बेसी बोल्दो हुन्छ 4K थियो 8D पनि खिच्छ 4K पनि खिच्दो रहेछ 4K मै हेरौँ तर राम्रै लाग्यो पनि चाहिँ यस प्रकारको रहेको छ मकै पिरोसिरो हालेँ नुन नकडम बकडम हालेँ मस्त त्यहाँ भर्खर यहाँ अन्त उता जानुभएको छ नि त पल्लो घरमा भर्खर गाडी आएको थियो सामान छोडेर नि आइयो बेड पनि राखियो आज काम घाममै भयो लास्टै जो पस्नु सक्यो आज कम्प्युटर जानु पर्ने किनकि शनिबार छ यो भिडियो आइतबार आउँछ फेरि आइतबार खिचेको बिहिबारतिर आउँछ बिचमा दिने त अब फेरि ग्याप हुन्छ नि त टन्नेको त्यही भएर बिहिबारतिर हाल्ने आइतबारकालाई शनिबारलाई चाहिँ भोलि हाल्ने भनेर म सोचिरहेको छु कस्तो हुन्छ हेरौँ कहाँ हरेसतिर हाल्नु भएर फोन आयो हमारे मम्मी यस्तो मेरी कि फोन आइहाल्छ ले नउठा बिल्कुल नउठा अब मम्मी हिँड्नु मिटिङमा आयो मम्मी टोलको सदस्य को कोलाई थाहा है
टोलको सदस्य हामी मम्मी हो कि नि टोलको सदस्य भएर अब एउटा यति चाहिँ अब एउटा बाटो बिचमा जान्नु होइन यस्ता पनि टोलका सदस्य मुख देखाउन पनि बेइज्जत भयो त्यहाँ गएको कसलाई आफै जान्छ मोटरसाइकल गइसक्नु कुखुरा हेर्न मलाई अर्को कुखुरा हेर्न मलाई बेकार भयो यस्तो रद्दी भयो स्वागत मन्तव्यमा कराउनु हो के भयो त स्वागत मन्तव्यमा के हुने टोल संस्थामा बजेट भाषण कति भयो के टोल संस्थामा के गर्ने कहाँ बाटो बिग्रियो कहाँ बिजुली पोल बिग्रियो कता बाटो गराबिल गर्ने कहाँ बाटो कालो पत्रे गर्ने कता बाटो उन्नत के अरे त्यही भन्न नपाएर आज भाषण गर्नु पर्यो किन हामीले बल्ल पहिलोपटक सिक्न पर्यो भन्दै गरेँ मैले घर चाहिँ आफ्नो कहाँ सकिन्छ र हो त्यही त लेखेर भन्नुको कल लेखिदिएको सम्बोधन गर्नु परेन सम्बोधन यस कार्यक्रमका शीर्षिका भगवत आदिमादिलाई भन्नु त एकै सर र सर र भन्न बल्ल पहिलोपटक आउन पर्यो नि छोरो सिक्दैछु गर्दैछु